मतगणनाको बेला नै अनेक हुन सक्छ भन्ने सुनाउँछन् मलाई। अब फेरि कुरा के छ भने तपाईहरुलाई पनि चुनौती हुने, प्रचण्ड आउनु भनेको तपाईहरुलाई अवसर भन्नुभयो धेरैले, यहाँ अवसर मात्रै होइन चुनौती पनि हो तपाईहरुलाई पनि, बडो झमेला छ क्या प्रचण्ड आउने भने, सजिलो चिज कहाँ आएको छ र। अब म अस्ति मलाई थाहै थिएन वास्तवमा, बाजा बज्छ भन्ने पनि थाहा थिएन, पञ्चे बाजा आउँछ भन्ने पनि, नोमिनेसनको दिन जाँदाखेरि तलैबाट देखेँ मैले त, जनता त स्वतस्फूर्त आए खुसी भएर, बडो रमाइलो भयो। त्यो मेरो योजना नि होइन, मेरो नीति निर्णय पनि होइन, तर निर्वाचन आयोगले स्पष्टीकरण सोध्यो, मैले स्पष्टीकरण दिएँ, मलाई त यो सबै थाहा भएन। हामी निर्वाचन के अरे मनोनयन गर्न जाँदा त 25 मात्रै गए हो त्यहाँभित्र त भनेर दिएँ, तर आज देख्नुभयो होला तपाईँहरूले अनलाइन खबरमा आइसकेको छ प्रचण्डको स्पष्टीकरण चित्त बुद्ध छैन, त्यो बाजा कहाँबाट आएको अनुसन्धान गर भनेर निर्देशन दिएछ, सिडिओ लाइन सोधेको छ निर्वाचन अधिकृतलाई पनि, यो बाजा कहाँबाट आयो। अब मेरो बाजा मैले भने नि होइन, गोर्खाली जनताले त्यहाँको साथीहरूले कसरी बनाए त्यसलाई, यस्तो हेर्नु माइक्रोस्कोप लाएर हेरेको छ क्या, प्रचण्ड कता कता जान्छ, के गर्छ, कहाँ बस्छ, कहाँ पाइन्छ भनेर खोज्ने भयो नि, यो त तपाईँहरूको लागि चुनौती भयो नि त, यसको त रक्षा त हामी सबैले मिलेर गर्नु पऱ्यो नि। सेक्युरिटी थ्रेट पनि हुनसक्छ, सेक्युरिटीको दृष्टिकोणले नि त्यो फेरि लिडरसिपको रक्षा गर्ने चुनौती त तपाईँहरूलाई थपियो, अरू अरू जिल्लालाई थियो अहिलेसम्म, जनयुद्ध सुरु गर्दा गोर्खालाई थियो, अब फेरि अर्को चाहिँ क्रान्ति सुरु गर्दा फेरि गोर्खालाई आयो। विषयवस्तुको दृष्टिकोणले मैले अब यहाँ धेरै भन्नुपर्ने जस्तो लागेको छैन, कमरेड हरि अधिकारीदेखि कमरेड नारायण काजी श्रेष्ठसम्म वरिष्ठ उपाध्यक्षसम्म आइपुग्दा विषयहरू यहाँ प्रस्तुत भइसकेका छन्, र मलाई लाग्छ तपाईँहरू यो कार्यक्रममा सहभागी सबै कमरेडहरू पनि राजनैतिक रूपले सचेत कमरेडहरू नै हुनुहुन्छ, त्यसकारण विषयवस्तुको चुरो के हो भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ भन्ने पनि मलाई लाग्छ। त्यसकारण समय पनि धेरै भइ पनि सक्यो, झन्डै हामी 2.5 घन्टादेखि यो कोठामा छौँ र तपाईँहरूले कुरा पनि धेरै सुनिसक्नुभयो, अब अलिअलि थाक्ने बेला पनि हुन लागेको जस्तो पनि लाग्छ मलाई। त्यसो भएको हुनाले मैले लामो व्याख्यातिर चाहिँ म जान्न, म संक्षिप्तमा मात्रै केही कुरा तपाईँहरू सबैको अगाडि राखेर बिदा हुन चाहन्छु। पहिलो कुरा, मेरो उम्मेदवारी गोर्खा क्षेत्र नम्बर 2 यद्यपि पहिला क्षेत्र नम्बर 1 पनि चर्चा भएको थियो, सिफारिस पनि भएको थियो, जे भए पनि मैले 1 र 2 त्यति महत्त्वको ठान्दिनँ भनेर मैले गोर्खामा गएर पनि त्यहाँको जनतालाई भनेको छु। मुख्य कुरा म गोर्खा आएँ भन्ने कुरा नै मुख्य कुरा हो, र यो उम्मेदवारी मेरो लागि पनि मैले एउटा चुनौतीको रूपमा लिएको छु र एउटा अवसरको रूपमा पनि लिएको छु, र यो उम्मेदवारी तपाईँहरू सबै गोर्खा जिल्लाका पार्टीका नेता कार्यकर्ताहरूको निम्ति, त्यसका समर्थक शुभचिन्तकको निम्ति पनि एउटा चुनौती पनि हो र एउटा अवसर पनि हो। एकातिरबाट मात्रै यसलाई हेरिन हुँदैन। मेरो लागि चुनौती के हो, मैले साँच्चै के गोर्खा जिल्लाको जनताको भावना, त्यहाँका शहीदहरूको त्याग बलिदान, या त्यहाँका क्रान्तिकारीहरूको पहललाई मैले उचित सम्मान गर्न सक्छु होला त? उम्मेदवारी दिँदै गर्दा मैले त्यहाँका जनता र गोर्खाको ऐतिहासिक पृष्ठभूमि जुन छ, त्यो पुरानो पृष्ठभूमिको कुरा गर्दा, यहाँ अघि नै आयो पृथ्वीनारायण शाहको पालादेखिको कुरा भनौँ, या पछिल्लो कुरा गर्दा जनयुद्ध र जनआन्दोलनको कुरा, या राणाशाही विरोधी आन्दोलनका कुराहरू छन्, त्यो ऐतिहासिक विरासत बोकेको र पछिल्लो चरण क्रान्तिको पहलकर्ताको हैसियत स्थापित गरेको गोर्खा जिल्लालाई मैले उचित सम्मान र जनताको अपेक्षा अनुसार काम गर्न सकौँला कि नसकौँला, यो मेरो लागि चुनौती हो, र मैले यसलाई एउटा अवसरको रूपमा लिएको छु, किनकि यो एउटा अवसर पनि हो। गोर्खा
जसको ऐतिहासिक पृष्ठभूमि को कारणले देशभरी बड़ो राम्रोसँग देखिन्छ र राम्रोसँग सुनिन्छ। देशभरी मात्रै होइन संसारभरी पनि राम्रोसँग सुनिन्छ गोर्खा र देखिन्छ गोर्खा। त्यसकारण गोर्खामा काम गर्न पाउनु र गोर्खाबाट एउटा नयाँ अभियान एउटा नयाँ क्रान्ति पनि भन्न सकिन्छ, मैले त क्रान्तिकै रूपमा बुझेको छु। एउटा नयाँ क्रान्ति समृद्धिको आर्थिक क्रान्तिको सुरुवात गरेर समाजवादको तयारी गर्ने यो ठुलो अवसर मैले ठानेको छु। त्यो गोर्खामा जाँदा मात्रै त्यसको ऐतिहासिकता र त्यसको पृष्ठभूमिको कारणले र त्यहाँको जनताको त्याग तपस्या बलिदानका कारणले र अहिले पछिल्लो चरण पनि अप्ठ्यारो परिस्थितिमा पनि गोर्खाली जनताले माओवादी आन्दोलनप्रति माओवादी पार्टीप्रति माओवादीका एजेन्डाप्रति जुन सद्भाव सम्मान र सहमति जनाए गोर्खाली जनताले त्यो ठाउँको उम्मेदवार भएर एउटा नयाँ क्रान्तिको थालनी यहाँ कुरा आएको छ। मैले त्यसको धेरै व्याख्यातिर गइनँ, हामीले निरन्तरतामा क्रमभङ्ग भन्दै आएको हो। अहिले पनि हामीले एउटा कुरा बडो प्रष्टसँग भन्न खोजेका छौँ। मैले केही दिन अगाडि सातै प्रदेशमा त्यही मेरै प्रस्तावमा सातै प्रदेशमा गठबन्धनका प्रमुख नेताहरू गएर गठबन्धनका सबै नेता कार्यकर्ताहरूलाई अपिल गरिनुपर्छ भनेर त्यो निर्णय भयो। सातै प्रदेश हामी गयौँ पनि र सबै ठाउँमा एउटा कुरामा हामीले फोकस गरेका थियौँ। मैले अलि बढी फोकस गरेको नेपालको राजनीतिक आन्दोलनको इतिहासमा खास गरी राणाशाही विरोधी आन्दोलनदेखि पछिल्लो जनक्रान्तिसम्मको इतिहास हेऱ्यो भने राजनीतिक परिवर्तन सापेक्षिक रूपले जनताले सहजै हासिल गरेका छन्, घोषणा भएका पनि छन्। पछिल्लो त क्रान्तिकारी घोषणा नै हो, राजतन्त्रको अन्त भएर गणतन्त्र, एकात्मकताको अन्त भएर सङ्घात्मकता, अनि समावेशिता र समानुपातिकताका मान्यता सहितका मौलिक अधिकार शिक्षा स्वास्थ्य रोजगारी खाद्य सम्प्रभुतालाई संविधानमा मौलिक अधिकारको रूपमा व्यवस्था गर्ने कुरा, यी सबै कुराहरूले पछिल्लो राजनीतिक परिवर्तनको दूरगामी र युगान्तकारी चरित्रलाई स्पष्ट गरेको छ। हामी यसमा गर्व गर्छौँ, हामी माओवादीले गर्व गर्नै पर्दछ। यो परिवर्तनमा हाम्रो पार्टीको हाम्रा महान शहीदहरूको बेपत्ता योद्धाहरूको घाइते अपाङ्गहरूको र लाखौँ करोडौँ जनताको योगदान छ, सबैको तपस्या छ यो परिवर्तनका निम्ति। त्यसकारण हामीले यसमा गर्व गर्दछौँ। तर एउटा कुरा विडम्बना जस्तै के भएको छ भने राजनीतिक परिवर्तन हुने घोषणा हुने तर त्यो परिवर्तन अनुकूल संरचनागत सुधार नहुने, सुशासन नहुने, संरचना पुरानै रहने, अनि आर्थिक विकासलाई या समृद्धिको यात्रालाई राजनीतिक परिवर्तनको बेलामा क्रान्तिको बेलामा जनताको अगाडि जे कबुल गरिएको हुन्छ राजनीतिक नेतृत्वको तर्फबाट त्यो राजनीतिक परिवर्तनको घोषणा भइसकेपछि अनि ती कबुल गरिएका कुराहरूमा बिस्तारै बिस्तारै ध्यान विकेन्द्रित हुँदै जाने र अनि परिवर्तनले खोजेको जस्तो आर्थिक समृद्धि नहुँदा जनतामा बिस्तारै विभ्रम हुने खतरा र कहीँ न कहीँ फेरि गलत प्रवृत्तिले गलत विचारले टाउको उठाउने र त्यो ठुलो राजनीतिक परिवर्तनलाई पनि दुर्घटनातिर धकेल्ने खतरा हामीले 7 सालपछि पनि देख्यौँ, 30 वर्षे पञ्चायती तानाशाही कालमा पनि देख्यौँ, 46 सालको ऐतिहासिक जनआन्दोलनपछि पनि देख्यौँ र जनयुद्ध र जनआन्दोलनको समायोजन बाट आएको जनक्रान्तिपछि पनि त्यस खालका सङ्केतहरू देखिन खोजे र यसको पछिल्लो त तपाईँ हामी सबै भुक्तभोगी नै छौँ। झन्डै झन्डै संविधान दुर्घटनामा जाने ठाउँमा हामीले नै प्रस्तावित गरेको पार्टीको नेताबाट सरकारको प्रमुखबाट संविधानलाई र गणतन्त्रलाई सङ्घीयतालाई र धर्मनिरपेक्षतालाई अथवा यी फन्डामेन्टल राइट्सहरू जो जनतालाई प्राप्त भएका छन् नेपालको इतिहासमा पहिलोपटक जनता सार्वभौम भनिएको संविधान, समाजवाद उन्मुख भनिएको संविधान,
अनि उत्पीडित वर्ग जाति क्षेत्र समुदायलाई पहिलो चोटी राज्य संयन्त्रमा प्रतिनिधित्व सुनिश्चित गरिएको संविधानलाई उल्ट्याउने दुस्साहस भयो। हामी त्यसका विरुद्ध लड्न पर्यो, तपाईँ हामी सबै मिलेर लड्यौँ, तर हामीले नजिकबाट त्यो खतरा देख्यौँ कि यो खतरालाई देखिसकेपछि हाम्रो पार्टी मुख्य रूपमा यो परिवर्तनको प्रमुख वाहक हुनुको नाताले हामीलाई बढी जिम्मेवारी छ यसको संविधानको रक्षा गर्ने कुरा पनि, संविधानलाई अझ परिमार्जन गरेर अझ जनपक्षीय बनाउने कुरा, अझ प्रगतिशील बनाउने कुरा पनि, त्यो जिम्मेवारी हाम्रो छ। र त्यो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा यदि हामीले ध्यान केन्द्रित गर्नुपर्ने कुनै विषय छ भने त्यो श्रम समृद्धिका निम्ति क्रमभङ्ग अथवा विकासका निम्ति गुणात्मक फड्को जे भने पनि हुन्छ, अथवा विकास परियोजनाहरू हामीले यस्ता गेम चेन्जर भन्ने गरिन्छ नि, यो पुरै प्रक्रियालाई नै चेन्ज गर्न सक्ने खालका मेगा प्रोजेक्टहरू, चाहे त्यो भौतिक पूर्वाधारसँग सम्बन्धित होस्, सडक सञ्जाल, या त्यो विद्युतीकरणसँग सम्बन्धित होस् मेगा हाइड्रो प्रोजेक्टहरू मार्फत, या तपाईँको यो चाहिँ शिक्षा र स्वास्थ्यमा गरिने गुणात्मक ढङ्गका सुधारहरू रेडिकल रिफर्मका कार्यक्रमहरूद्वारा, या पर्यटन विकासका र त्यसको पूर्वाधार विकासका विशिष्ट कार्यक्रमहरू हामीले भन्ने गरेका छौँ, आयात प्रतिस्थापन गर्ने खालका उत्पादनतिर जोड दिने कुरा, यी सबै कुराहरू, निर्यात प्रवर्धन गर्ने कुरासँग सम्बन्धित उद्योगहरू, कृषिमा क्रान्ति, मुख्यत उत्पादन वृद्धिलाई केन्द्रबिन्दुमा राखेर त्यसको व्यवसायीकरण यान्त्रिकीकरण गर्ने कुरा, र त्यसको साथमा ती मेगा प्रोजेक्टहरू, ठुला परियोजनाहरू जसले गेम चेन्ज गर्न, देशकै गति चेन्ज गर्न सक्छ, जनतामा एउटा नयाँ विश्वास पैदा गर्न सक्छ, त्यस्ता मेगा प्रोजेक्टहरूको साथमा मझौला खालका फेरि चाहिँ कृषिमा आधारित उद्योगहरू अनि घरेलु उद्योगहरू, घर घरमा रोजगार सृष्टि गर्ने खालका कार्यक्रमहरू, योजनाहरूद्वारा देशलाई विकासको एउटा नयाँ गतितिर लैजाने आवश्यकता छ। र मैले सातै प्रदेशमा जाँदा र सार्वजनिक रूपमा भन्दा र विभिन्न अन्तर्वार्ताहरूमा पनि अहिले जोड दिएको कुरा, हामीले समृद्धि र आर्थिक क्षेत्रमा गुणात्मक फड्को हान्न सकेनौँ भने यो युगान्तकारी भनेर हामीले गर्व गरिराखेको राजनीतिक परिवर्तनप्रति मानिसहरूमा विभ्रम पैदा हुने खतरा आउँछ। त्यसकारण हामीले यो कुरालाई बढी जोड दिएका छौँ। यहाँ अघि कुरा आइ नै सक्यो, उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष कमरेडले त्यसलाई सठिक रूपमा राख्नु पनि भयो। हाम्रो अगाडि एकातिर त यो बनिरहेको संविधानमा जे जति अधिकार संस्थागत गरिएको छ, सम्बोधन गरिएको छ, त्यसको रक्षा गर्ने जिम्मेवारी पनि हामीलाई नै छ, माओवादी पार्टीलाई नै छ, किनकि यो संविधानका जति पनि प्रगतिशील प्रावधानहरू छन्, जनपक्षीय प्रावधानहरू छन्, त्यसमा हामीहरूको पहलकदमी, हामीहरूको नेतृत्व मुख्य रूपमा जिम्मेवार छ, त्यहाँ यसको रक्षाको जिम्मेवारी पनि हाम्रो नै मुख्य छ एकातिर, भने अर्कोतिर यो संविधानलाई परिमार्जन पनि गर्नु छ। यो संविधानमा कयौँ यस्ता प्रावधान छन् जसको कारणले हामीले राजनीतिक स्थिरता पनि प्राप्त गर्न नसक्ने, सुशासन पनि प्राप्त गर्न नसकिने, भ्रष्टाचार नियन्त्रण पनि गर्न नसकिने, अनि जनतालाई सुलभ हुने किसिमको निर्वाचन प्रणाली नहुँदा सर्वसाधारण जनता या श्रमजीवी वर्ग निर्वाचनमा प्रतिस्पर्धा गर्न पनि नसक्ने, यस्ता कयौँ कुराहरू छन् जो यो संविधानमा संरचनागत सुधार गर्न आवश्यक छ। त्यसकारण त्यो संविधान परिमार्जन गर्ने जिम्मेवारी पनि हामीमाथि नै बढी छ भने यो संविधानको रक्षा गर्ने जिम्मेवारी पनि माओवादी केन्द्रकै बढी छ। यो दुईटै काम तपाईँहरूले अस्ति हामीले सार्वजनिक गरेको घोषणापत्र हेर्नुभयो भने हामीले यी दुईटै कुरालाई बडो गम्भीरताको साथ, निकै संवेदनशील भएर,
एकातिर संविधानको रक्षा गर्ने र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुरालाई हामीले पर्याप्त जोड दिएको छ भने अर्कोतिर संरचनागत सुधार आवश्यक छ। त्यसले मात्रै देशमा वास्तविक अर्थमा राजनीतिक स्थायित्व दिन सक्छ र त्यसले नै वास्तविक अर्थमा समाजमा व्याप्त भ्रष्टाचार र विसङ्गतिहरू विकृतिहरूलाई नियन्त्रण गरेर एउटा नयाँ परिस्थिति सिर्जना गर्न सकिन्छ भनेर जोड दिएको छ भने तेस्रो कुरा र मुख्य कुरा त क्रमभङ्गलाई नै भनिएको छ। आर्थिक समृद्धि र आर्थिक क्रान्ति जो भर्खरै मैले केही कुरा तपाईँहरूको अगाडि राख्न खोजेँ यो इन्डिकेसन मात्रै हो, गर्नुपर्ने त धेरै कुराहरू छन् भने यो सबै सन्दर्भमा हामीले कहाँबाट सुरु गर्ने, किनकि पहिला हामी सामन्तवादका विरुद्धको लडाइँको तयारी गर्दै गर्दा त्यति बेला पनि एउटा बहस हुन्थ्यो वर्षौँ चाहिँ के साँच्चै नेपालमा क्रान्ति सम्भव छ त, के साँच्चै नेपालमा राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापित गर्न सम्भव छ, या क्या साँच्चै नेपालमा एकात्मकताको अन्त्य गरेर सङ्घात्मक शासन प्रणाली लागू गर्न सकिएला, के साँच्चै नेपाललाई नेपालमा महिला दलित आदिवासी जनजाति मधेसी मुस्लिम मजदुर किसान सबैको पहिचान र अधिकार राज्यमा सुनिश्चित गर्न सकिएला, उनीहरूको प्रतिनिधित्व गर्न सकिएला भन्ने बहस धेरै वर्ष चल्यो र अन्तत हामी एउटा निष्कर्षमा पुग्यौँ यो गर्न सकिन्छ तर त्यसको निम्ति विद्रोह अनिवार्य छ, क्रान्ति अनिवार्य छ भन्ने निष्कर्षमा पुग्यौँ र त्यो निष्कर्षसहित त्यसको तयारीको केन्द्र कुन हुनसक्छ त ऐतिहासिक पृष्ठभूमिको दृष्टिकोणले पनि भौगोलिक सांस्कृतिक दृष्टिकोणले पनि र राजनीतिक चेतनाको दृष्टिकोणले पनि भन्दा हामीले के पायौँ त त्यति बेला भने गोर्खा नै सबैभन्दा उपयुक्त ठाउँ हो भन्ने पायौँ। हामी बाइ द वे झुक्किएर गोर्खा पुग्या होइनौँ, बाइ द वे झुक्किएर गोर्खा पुगेको होइन त्यति बेला पनि सचेत रूपले तपाईँहरूले हेर्नुभएको होला या हेर्नुभएको छैन भने पनि हेर्नु होला, मैले जनयुद्धको रणनीति र कार्यनीति भन्ने दस्तावेज तयार पार्दा त्यो गोर्खा नै बसेर तयार पारेको हो र त्यो जनयुद्धको रणनीति र कार्यनीतिबारे चाहिँ दस्तावेज तयार पार्दा सबभन्दा धेरै पढेको मैले पृथ्वीनारायण शाह नै पढे हो। उनले कसरी लडेर अङ्ग्रेजलाई पनि धपाउने लखेट्नेसम्मको काम कसरी भयो, आफूभन्दा बलिया र शक्तिशाली भनेका राज्य रजौटाहरूलाई उनले कसरी पराजित गरे, कुन रणनीतिक कौशल प्रयोग गरियो त्यहाँ, किनभने गोर्खा त धेरै बलियो राज्य त होइन नि काठमाडौँको तुलनामा, काठमाडौँ त धेरै विकसित थियो त्यति बेला, पैसा पनि थुप्रै थियो, सैन्य तागत पनि गोर्खाको भन्दा बढी नै थियो, तर पनि चाहिँ नुवाकोट हुँदै चाहिँ चारैतिर घेरा हाल्दै काठमाडौँ कब्जा गर्ने रणनीति कसरी बन्यो, अनि हुँदै जाँदा अङ्ग्रेज जस्तोसँग पनि भिड्ने र अङ्ग्रेजलाई पनि लखेट्ने विभिन्न ठाउँबाट स्थिति कसरी बन्यो भन्ने कुरा नै मैले सबभन्दा बढी अध्ययन गरेको हो। तपाईँहरूले पढ्नुभएको छैन भने मलाई लाग्छ ती सङ्कलित रचनाहरूमा त्यो भेटिन्छ, तपाईँहरू पढ्नु होला। माओको जनयुद्धको रणनीति र पृथ्वीनारायण शाहको जनयुद्धको कार्यनीतिको फ्युजन छ त्यसमा, मलाई भन्न दिनुहुन्छ भने त्यो दुईवटा जोड्दा त्यहाँ नेपालीपन पनि आएको छ, अन्तर्राष्ट्रिय सर्वहारा वर्गले विकसित गरेका विचारहरू पनि सँगसँगै जोडिएको हुनाले मानिसहरूले सोच्न नसकेको कुरा नेपालमा भएकै हो। त्यसकारण अब अहिले पनि मानिसहरूलाई खोइ गणतन्त्र आएर पनि के पाइयो त धेरै त केही पाइया छैन, जनताको जीवनमा त्यति सकारात्मक र प्रष्ट देखिने उज्यालो त छाएको छैन, अथ विभेदको त अन्त्य त अझै पनि भएको छैन भन्ने जो चर्चा चलिरहेको छ र एक थरी मान्छेहरूले चाहिँ धमिलो पानीमा माछा मार्ने गरिकन अब चाहिँ नो नट एगेन भन्ने जस्ता प्रचार, दलहरूप्रति वितृष्णा फैलाउने कोसिस, यो युगान्तकारी परिवर्तन ल्याउने शक्तिहरूलाई अलिकति अपमानित र बदनाम गर्ने कोसिस जो भइराखेका छन् त्यसको मूलमा चाहिँ हामीले नै आफैभित्र हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी आफैले जनताको अपेक्षा अनुसार आर्थिक समृद्धिको चाहिँ योजना र कार्यक्रम लैजाने जो दृढता आवश्यक थियो त्यो नपुगेको हो भन्ने निष्कर्षमा हामी पुगेका छौँ र
अब यो एउटा नयाँ क्रान्तिको आवश्यकता हो। हाम्रो संविधानले पनि समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ, अनि संविधानले नै निजी सार्वजनिक र सहकारीको समन्वयमा समाजवादी अर्थतन्त्रको जग हाल्ने कुरा गरेको छ, अनि राज्यलाई सबैको साझा प्रतिनिधित्व र समन्वयको संयन्त्र बनाउने भनेर खालि संघीयता मात्रै भनेको छैन, सात प्रदेश मात्रै भनेको होइन संविधानले। त्यहाँ विभिन्न समुदायहरू, पछि परेका समुदायहरू, क्षेत्रहरू, भूगोलहरूमा स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र बनाउने कुरा पनि संविधानले प्रष्ट किटेर भनेको छ। तर दुर्भाग्य अहिलेसम्म संविधानमा किटेर भनिएको कुराको पनि ऐन बन्न सकेको छैन। विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र गरेर देशभरिको जनतालाई सबै आफू आफ्नो भाग्यको मालिक बन्यौँ हामी अब भन्ने महसुस सबैलाई अझै हुन सकेको छैन। यो सबैको निम्ति मुख्यत आर्थिक समृद्धिको निम्ति एउटा नयाँ क्रान्तिको खाँचो छ, तर त्यो क्रान्ति हिजोको जस्तो हुने छैन। त्यो शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट हामी आफैले प्रयोग गरेर आफैले बाटो खनेर चाहिँ अगाडि बढ्नुपर्ने क्रान्ति छ। नेपाली क्रान्तिको समाजवादी बाटो भनेर हामीले आठौँ राष्ट्रिय महाधिवेशनमा जे कुरा पारित गरेका छौँ त्यो हामी आफैले डोब खनेर अगाडि बढेर दुनियाँको अगाडि देखाउनु पर्ने ठाउँमा हामी छौँ। त्यो देखाउन सक्ने शक्ति भनेको अहिले माओवादी मात्रै हो, कम्युनिस्ट शक्ति हो भनेको अहिले हामीले यो एजेन्डाको भाग हुनुको नाताले त्यो नयाँ आर्थिक समृद्धिको अभियानद्वारा, नयाँ आर्थिक क्रान्तिको माध्यमद्वारा, नयाँ प्रयोगद्वारा हामीले हाम्रो राजनीतिक परिवर्तनको औचित्य, हाम्रा शहीद र बेपत्ता योद्धाहरूले बगाएको रगत, गरेको त्याग र त्यहाँ कायम गरेका कृतिमानहरूको ऐतिहासिक औचित्य सिद्ध हामीले गर्नु छ। गोर्खाली कमरेडहरू र साथीहरू, कुरो अलिक गहिरो नै छ। यो एउटा निर्वाचन जित्ने या नजित्ने भन्ने कुरासँग मात्रै रिलेटेड छैन, यो इतिहासको आवश्यकतालाई सम्बोधन गरेर एउटा महान जिम्मेवारी पुरा गर्ने र एउटा नयाँ पहलकदमीद्वारा देशलाई समृद्धिको नयाँ यात्रातिर लैजाने र प्रतिक्रियावादी, षड्यन्त्रकारी, व्यक्तिवादी, निषेधात्मक सोच भएका प्रवृत्तिलाई परास्त गरेर सामूहिकताको प्रदर्शन गर्ने कुरासँग पनि यो सम्बन्धित छ। र यो कुरा मैले हेर्दा त्यो गर्न सक्ने पार्टी भनेको माओवादी केन्द्र मात्रै हो। माओवादी केन्द्रले सकेन भने अरूले आएर अहिले भर्खरै गर्ने, मैले अरू नेगेटिभ टिप्पणी त्यति आज गर्न चाहेको छैन, त्यो सम्भावना नेपालमा छैन। हामीले गर्न सकेनौँ भने उल्टिन्छ, चिजहरू उल्टिन्छ, हामीले गर्दा मात्रै यो अगाडि बढ्छ, यो यस्तो सत्य हो। मैले त धेरै नजिकबाट हेरेको छु नि, पटक पटक चाहिँ दुर्घटनाको नजिकै पुगेको स्थितिबाट बडो मुस्किलले बचेको, बचाइएको अनुभूतिसहित म तपाईँहरूलाई भन्दैछु यो कुरा, कुरो सामान्य छैन, गहिरो छ। र मैले यो नयाँ क्रान्तिको थलो चाहिँ जसरी हिजो इतिहासमा र जनक्रान्ति अगाडि बढाउने सन्दर्भमा नै गोर्खाको भूमिका रह्यो, हामी निष्कर्षमा पुग्यौँ, अब यो नयाँ अभियानको उपयुक्त थलो पनि गोर्खा नै हो। कारण गोर्खाबाट नै त्यो नयाँ अभियानको थालनी गर्नुपर्दछ भन्ने उद्देश्यसहित हामी त्यहाँ त्यो निष्कर्षमा पुगेका छौँ। र तपाईँ सबै कमरेडहरूसँग मैले गर्ने अपिल के हुन्छ त भने, यो चुनाव जित्ने जिताउने भन्नेसँग मात्रै सम्बन्धित छैन, यो नयाँ क्रान्ति थाल्ने कुरासँग सम्बन्धित छ। अहिले नेपाली समाजमा देखिएका विसङ्गतिहरू तोड्ने कुरासँग यो सम्बन्धित छ, र प्रतिगमनतिर लैजान चाहनेहरूका विरुद्ध विजयको नयाँ यात्रा सुरु गर्ने कुरासँग यो सम्बन्धित छ। मैले तपाईँहरूलाई भरोसा गरेको छु, गोर्खाको हाम्रा जनता र गोर्खाका हाम्रा पार्टीका साथीहरू, गोर्खाको गठबन्धन समेत पनि चाहिँ कुनै न कुनै रूपमा यो ऐतिहासिक प्रक्रियालाई बुझ्न सक्छन्, र मैले पनि फेरि गोर्खालाई त्यो सम्मान दिनुपर्छ। फेरि
अघि यहाँ आई नै सक्यो कमरेडले भनि नै सक्नुभयो मैले रोल्पा र काठमाडौँबाट चुनाव लड्दा चुनाव जित्न लडेको थिइनँ म चुनाव त जितियो जितिने नै थियो तर जनयुद्ध र जनआन्दोलनलाई एक ठाउँमा केन्द्रित गरेर नयाँ ऐतिहासिक प्रक्रियाको सन्देश दिनु थियो दियो ठुलो सन्देश थियो त्यो त्यो भावनात्मक एकता पैदा गर्ने जनताको बीचमा उद्देश्य थियो सिराहा जानुको पनि मकसद मेरो चुनाव जित्नु थिएन त्यहाँ गएर मधेसमा एक खालको भ्रम सिर्जना गर्ने कोसिस भइराखेको थियो मधेसमा विग्रह गराउने विद्रोह गराउने या राष्ट्रिय एकताको मूल प्रवाहबाट अलग लैजान खोज्ने प्रयासहरू भइराखेका थिए कुनै न कुनै कोणबाट म अहिले कसैलाई तोकेर आरोप लगाउन खोजेको होइन तपाईँ हामी सबैलाई थाहा छ कहीँ न कहीँ नेपालको राष्ट्रिय एकतालाई कमजोर पार्ने खेल चलिराखेको थियो त राष्ट्रिय यो परिवर्तनको बाहक हुनुको नाताले हामीले जिम्मेवारी लिनुपर्छ मधेसको जनतालाई विश्वासमा लिने मधेसको जनतालाई पनि निर्वाचन प्रक्रियामा सहभागी गराउने यो लोकतान्त्रिक प्रक्रियामा सहभागी गराउने कसै न कसैले त्यो हिम्मत गर्नुपर्छ तपाईँहरूलाई थाहा छ मैले म मधेसी जनतालाई प्रेम गर्छु जनयुद्धका बेलाका कैयौँ घटनाक्रमहरूलाई प्रस्तुत गर्दै मैले मधेसी जनताप्रति भरोसा विश्वास जनाउँदै सिराहामा गएँ त्यो एउटा सन्देश थियो कमरेडहरू एउटा ठुलो सन्देश थियो र त्यो साँच्चै त्यो हाम्रो विचारले काम गर्यो त्यसपछि राष्ट्रिय एकता सुदृढ भयो मधेस पहाड हिमाल सबै एक ठाउँमा केन्द्रित भयो यो कुरा तपाईँ हामीले राम्रोसँग पहिला बुझ्न जरुरी छ र जनतालाई बुझाउन जरुरी छ के मकसद हो अरू चाहिँ सबै आफ्नो आफ्नो कन्स्टिट्युएन्सी बाँचिन्जेल एउटै कन्स्टिट्युएन्सी भन्छन् प्रचण्ड कहिले रोल्पा कहिले काठमाडौँ कहिले सिराहा कहिले चितवन कहिले गोर्खा किन गर्छ भन्ने कुरा पहिला त तपाईँ हामीले राम्रोसँग यसको गहिराई के हो यसको अर्थ के हो यसको महत्त्व के हो तपाईँ हामीले पहिला बुझ्नु पऱ्यो अरूले बुझिदिउन् भनेर अरूले त बुझ्दैनन् प्रचण्डलाई के गरी कमजोर पार्ने भन्ने एउटा वर्गको त उहिलेदेखि छ नि जनयुद्धको बेलादेखि शान्ति प्रक्रियादेखि पनि त्यो कोसिस छ अहिले पनि छ उनीहरूले त के गरी भ्रम सिर्जना गर्न सकिन्छ के गरी बदनाम गर्न सकिन्छ त्यो गरिराख्छन् हाम्रो काम चाहिँ हिजो पनि भ्रम चिर्ने घेरा तोड्ने प्रतिवाद गर्ने प्रतिरोध गर्ने थियो अहिले पनि त्यही छ शान्तिपूर्ण रूपमा पनि कुरा त त्यही नै छ एक थरी मान्छेहरू भ्रम छरिराखेकै छन् हामी त्यो भ्रम चिरिराखेका छौँ एक थरी मान्छेहरूले घेरा हाल्ने कोसिस गरिराखेकै छन् हामी त्यो घेरा तोडिराखेका छौँ एक थरी मान्छेहरू हामीलाई दमन गर्न चाहन्छन् कुनै न कुनै रूपले बदनाम गर्न चाहन्छन् हामी त्यसको प्रतिवाद गरेका छौँ कुरा त त्यही नै छ त्यहाँदेखि यो कुराको निम्ति हामीले सबभन्दा पहिला राम्रोसँग कुरा बुझ्न जरुरी छ गोर्खा जानुको पछाडि पनि गोर्खामा निर्वाचन लड्ने भनेको पनि एउटा राष्ट्रिय एकताको सन्देश पनि हो यो एउटा नयाँ राष्ट्रिय एकताको सन्देश पनि हो आर्थिक क्रान्तिको सन्देश पनि हो त्यो दिन हामीले खोजेको हो र पार्टी पुनर्निर्माणको अभियान पनि हो अहिले पार्टी चाहिँ भनियो भने ठाउँ ठाउँमा पार्टीभित्र संसदवादका रोग र त्यसका लक्षणहरू यत्र त्यत्र देखिन त थालेका छन् नि तपाईँ हामी सबैले देखेकै छौँ यो पार्टीलाई पुनर्निर्माण गर्ने क्रान्तिकारी रूपले नै रूपान्तरण गर्ने त्यसको निम्ति उपयुक्त थलो कहाँबाट सुरु गर्यो भने होला त भन्दा हामी पुगेको गोर्खा नै उपयुक्त हो म गोर्खाका पार्टीका साथीहरूलाई नेताहरूलाई र अरू साथीहरूलाई धन्यवाद भन्न चाहन्छु गएको स्थानीय तहको निर्वाचनमा तपाईँहरूले राम्रो गर्नुभयो र एउटा राम्रो वातावरण बनाइदिनु भयो सायद तपाईँहरूले स्थानीय तहको निर्वाचनमा राम्रो परिणाम ननिकालेको भए पनि यो परिस्थिति बन्दैन थियो कि अप्ठ्यारो हुन्थ्यो कि चाहेर पनि तर तपाईँहरू सबैले परिणाम राम्रो ल्याइदिएको हुनाले सकारात्मक वातावरण भयो र पार्टी पुनर्निर्माणको निम्ति पनि आर्थिक समृद्धिको निम्ति पनि गोर्खा नै उपयुक्त जिल्ला हो गोर्खाली जनता र गोर्खाली पार्टी नै रूपान्तरणको बढी सम्भावना भएको पार्टी हो भन्ने चिज प्रष्ट भएको छ त्यसकारण पनि हामी त्यहाँ छौँ अर्को गोर्खाको इतिहासको त कुरा हामी सबैले गऱ्यौँ भूगोलको पनि गऱ्यौँ
आर्थिक विकास का पूर्वाधार को दृष्टि ने गोरखा उपयुक्त छ आर्थिक समृद्धि गर्छु भनेर जादू तो एउटा मान्छेले गर्न सक्ने त होइन त्यसको निम्ति पृष्ठभूमि त चाहिन्छ त्यसरी हेर्दा त्यहाँ गेम चेन्ज गर्न सक्ने केही ठूला बहु उद्देश्य राष्ट्रिय गौरवका परियोजना छन् बुढी गण्डकी जस्ता या त्यस्तै सडक सञ्जाल चाहिँ उत्तरदेखि दक्षिणसम्म दक्षिणदेखि उत्तरसम्म लान सकिने पुरै सम्भावना छ र त्यसले सिङ्गै गोरखा जिल्लाको आर्थिक उन्नतिमा गुणात्मक भूमिका खेल्न सक्छ अस्ति दुई दिन म आरुघाटबाट चाहिँ सुरु गरेर घ्याम्पेसाल हुँदै रान्चोक हुँदै चाहिँ लास्टमा चाहिँ रातामाटे च्याङ्लीमा आएर कार्यक्रम गरियो झन्डै 44 वटा साना ठुला भेटघाट कार्यक्रमहरू भए जनताको धेरैको के रहेछ भन्ने मैले त्यहाँ अनुभूत गरेँ धेरैको चाहिँ बाटोमै सडक राम्रो होस् पिच होस् भन्ने नै पहिलो छ बाटो पुगोस् बाटो पिच होस् जनताको प्रत्यक्ष तत्काल चाहिँ त्यो छ र बाटो पिच हुने कुरा सामान्य कुरा त रहेनछ त्यसले गति बढाइदिन्छ जनताको कामको गति आर्थिक विकासको गति जनताको स्वास्थ्यमा सकारात्मक हुन्छ धुलो मैलो हुँदैन त्यसले अर्थतन्त्रलाई गतिशील बनाइदिन्छ आदि इत्यादि थुप्रै त्यसको साथै त्यहाँ ठुल्ठुला परियोजना जस्तो हामीले गोरखाली रबर उद्योग त्यत्रो संरचना छ त्यत्तिकै परिराखेको छ त्यसलाई पुनर्सञ्चालन गर्ने सम्भावना छ त्यसो गर्दा त्यसले रोजगार सृष्टि र अर्थतन्त्रमा ठुलो प्रभाव पार्न सक्छ पालुङतार एयरपोर्ट जग्गा छ सबै चाहिँ अलिकति मेहनत गर्ने बित्तिकै गोर्खा लमजुङ तनहुँ मनाङ सबैको सेन्टर पर्छ र मैले त सोध्दैछु त्यसलाई एउटा ट्रेनिङ सेन्टर हवाई ट्रेनिङ सेन्टर पनि किन नबनाउने गोर्खालाई त्यो पनि सम्भव छ जडीबुटीको त्यत्रो धेरै प्रचुरता छ गोर्खाको जडीबुटी म मैले त धेरैचोटि भनेको छु म उहाँ के अरे हरिद्वार गएको त्यो रामदेव बाबाको चाहिँ फ्याक्ट्रीमा सबै यो कहाँको हो भन्दा कोही यो गोर्खाबाट ल्याएको भनेको छ कोही कालीकोटबाट ल्याएको भनेको छ उहाँ त्यत्रो फ्याक्ट्री चल्याएको छ हाम्रो यहाँ त्यत्तिकै चाहिँ कौडीको मूल्य पनि छैन त्यत्तिकै सडेर गइरहेको छ हाम्रो नानगाजी कमरेले अलिकति सुरु गर्नुभएको छ जडीबुटी परिशोधनसँग सम्बन्धित त्यसलाई एउटा नयाँ ठाउँमा पुर्याउने सम्भावना छ त्यसले अर्थतन्त्रमा प्रत्यक्ष असर पार्छ कृषिमा पनि त्यहाँ भएका टारहरू र बेसिनहरू नदी बेसिनहरूमा चाहे त्यो दरौँदी बेसिनको कुरा गरौँ या चेपे बेसिनको कुरा गरौँ या चाहिँ यतापट्टि बुढी गण्डकी बेसिनको कुरा गरौँ कृषिमा क्रान्तिको लागि पनि पुरै सम्भावना छ त्यहाँ ती तारहरूमा सिँचाइ गर्न सक्दा र ती बेसिनहरूमा आधुनिक खेती प्रणालीद्वारा उत्पादन वृद्धि गर्न सक्दा कृषिमा क्रान्ति ल्याउने पनि प्रचुर सम्भावना छ त्यहाँ कृषिमा आधारित उद्योगहरू स्थापनाको सम्भावना छ अहिले आपिपल अस्पताल छ उता गोर्खा अस्पताल छ ती दुइटैलाई जोडेर मेडिकल कलेजतिर या प्रतिष्ठान बनाउने सम्भावना छ त्यहाँ त्यसले स्वास्थ्य क्षेत्रमा एउटा रेडिकल रिफर्म गर्न सकिने पुरै सम्भावना छ शिक्षाको क्षेत्रमा त्यहाँ जसरी अहिले प्रगति भइराखेको छ अब अहिले मैले यसो हेर्दा चाहिँ भौतिक पूर्वाधारको अभावमा अहिले यो भूकम्पपछि भूकम्प नेगेटिभ कुरा हो तर भूकम्पपछिको पुनर्निर्माणमा शिक्षा क्षेत्रमा भौतिक पूर्वाधार यति राम्रा विद्यालय बनेछन् जता गयो विद्यालय भवन त टाढैबाट देखिन्छन् चिनिन्छन् राम्रा छन् तर विद्यार्थीको सङ्ख्या घट्दो छ भन्ने सुने मैले जनताहरू चाहिँ माइग्रेट भएर अन्यत्र बढी हिँडिदिइसकेपछि भवन त राम्रा छन् तर विद्यार्थीको सङ्ख्या घट्दो छ शैक्षिक गुणस्तर जस्तो हुनुपर्ने त्यस्तो छैन हामीले त्यो भौतिक पूर्वाधार अनुसारको शैक्षिक गुणस्तर वृद्धि गर्ने सम्भावना छ त्यहाँ हामीले कुनै न कुनै रूपमा त्यसमा प्रगति गर्न सकिन्छ त्यहाँका विभिन्न कोर्टहरू लिली कोर्टदेखि गोर्खा दरबारदेखि अजिर कोर्टदेखि थुप्रै कोर्टहरू छन् तिनको एउटा पर्यटकीय सर्किट बनाउन सकिन्छ त्यो पर्यटकीय सर्किट बनायो भने त्यसले जनताको जीवनमा अर्को आर्थिक प्रगतिलाई फड्को हान्न सहयोग गर्न सक्छ यावत अब पर्यटन त अझ चाहिँ माथि हिमालसम्मको चाहिँ स्थिति हेऱ्यो भने प्रचुर मात्रामा पर्यटन विकासको सम्भावना छ यो सबै कुरालाई हेर्दा गोर्खा जिल्लामा समृद्धिको एउटा नयाँ अभियान सुरु गर्न सकिन्छ भन्ने पनि हामीले सोचेको हो
यो अवस्था मैले अब धेरै व्याख्या गरिन, म तपाईं गोर्खा समन्वय समितिसँग सम्बन्धित सबै कमरेडहरू र साथीहरूलाई यो विषयलाई गम्भीरतापूर्वक लिएर त्यहाँ अहिलेको निर्वाचनमा दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धन, दुईटा संस्कृतिकोहरू आम्ने सामने भएका छन्। आम्ने सामने छन् दुईटा, एउटा हाम्रो गठबन्धन। यो गठबन्धन के हो भनेर हेर्दा यो बाह्र बुँदे समझदारीदेखि विस्तृत शान्ति सम्झौतादेखि संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणासम्म जुन जुन शक्तिले नेतृत्व गरे त्यही शक्ति हो यो गठबन्धन, हाम्रो गठबन्धन, संविधान र लोकतन्त्रको रक्षाको निम्ति भनेर बनिएको गठबन्धन। अर्को गठबन्धन पनि बनेको छ, त्यो राजावादीहरूको गठबन्धन, त्यो सामन्तवादी समेतको गठबन्धन, त्यो अलगाववादी समेतको गठबन्धन, त्यो प्रतिगमन गर्न चाहनेहरूको गठबन्धन, त्यो सङ्घीयता विरोधीहरूको गठबन्धन, यो महिला दलित जनजाति सबै मजदुर किसानले अधिकार पाएकोमा खुसी नहुनेहरूको गठबन्धन, त्यहाँदेखि यी दुईवटा गठबन्धन आम्ने सामने छन्। र मङ्सिर चारको यो निर्वाचनको विशेषता के हो भने यो दुईवटा विचार, दुईवटा प्रवृत्ति, दुईवटा संस्कृति, दुईवटा गठबन्धनको आम्ने सामने छन् र त्यसको फैसला नेपाली जनताले गर्नु छ। अब यसमा तपाईँ हामीले चाहिँ निर्वाचन जित्ने मात्रै कुरो छैन, यो त्यो निर्वाचनमा यो गठबन्धनलाई विजयी गराएर भोलि हामीले यहाँ अघि कुरा आइ नै सक्यो गोर्खामा चाहिँ एउटा सन्देश, किनभने कन्फन्टेसन बढी भएकै हो गोर्खामा। मैले गोर्खामा गएर भनेको छु, अहिले म नेपाली कङ्ग्रेसका नेताहरूसँग कुरा गर्दै गर्दा अस्ति दुई दिन हिँड्दाखेरि पनि माओवादीबाट सबभन्दा पीडित भएका नेपाली कङ्ग्रेसका नेता या कार्यकर्ता या समर्थकसँग मलाई भेटाइदिनुहोस् भनेको छु मैले, म उनीहरूसँग कुरा गर्न चाहन्छु। साँच्चै उनीहरूको पीडा, किनभने हामीले त नीतिगत रूपमा त के माओवादी, के नेपाली कङ्ग्रेस, के नेपाली सेना, के सशस्त्र प्रहरी, के प्रहरी, सबैलाई समान रूपले हिजो युद्धको बेलामा या द्वन्द्वबाट पीडितहरूलाई समान रूपले सम्मान पनि गर्नुपर्छ, परिपूर्ण दिनुपर्दछ, उनका परिवारहरूलाई चाहिँ राज्यले हेर्नुपर्छ भन्ने नीति त हामीले बनाएकै छौँ। त्यो विधेयक पनि अन्तिम चरणमा छ, अब केही समयमा नै यो नयाँ सदन बनेपछि त्यो विधेयक पारित हुन्छ। त्यो भइसकेपछि हामी कसैलाई विभेद नगरिकन त्यो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेमा छौँ। त्यहाँदेखि गोर्खामा मैले पीडित भनेका नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता या समर्थकलाई भेटेर उहाँहरूसँग संवाद गर्न चाहेको छु र त्यसबाट एउटा नयाँ वातावरण, शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने वातावरण र नेपालमा राष्ट्रिय एकता, सामाजिक एकता, सद्भाव, भावनात्मक एकता होस् र आर्थिक विकासले गति लिन सकोस् भनेर पनि हामी त्यहाँ छौँ। तपाईँ कमरेडहरूले यो कुरा पनि बुझ्नुपर्दछ गहिरो गरी र जनतालाई बुझाउनु पर्दछ। अब हामीले अस्ति घोषणापत्र गर्दै गर्दा यो कुरा चाहे रोल्पा, काठमाडौँ, सिराहा, चितौन, गोर्खाको उद्देश्य अर्को के हो, हामी सम्पूर्ण रूपले संसदवादी होइन है, हामी राष्ट्रिय एकतालाई नयाँ ढङ्गले प्रवर्धन गर्ने उद्देश्यका साथ हामी छौँ भन्ने कुरा साथसाथै हामीले के पनि भनेछौँ, अहिले मैले भने नि संरचनागत सुधारका कुरा हामीले अहिले उठाएका छौँ, चाहे त्यो शासकीय स्वरूपको कुरा होस्, निर्वाचन प्रणालीको सुधारको कुरा होस् या अरू भ्रष्टाचार नियन्त्रण गर्नको लागि 47 सालदेखि यताका सबै विशिष्ट श्रेणीका मान्छेहरू, प्रधानमन्त्रीदेखि सबै मन्त्रीहरू सबैको पनि सम्पत्ति छानबिन होस्, दोषीमाथि कडा कारवाही गर्न उच्च स्तरीय छानबिन आयोग होस्, विकास अगाडि बढाउनलाई विभिन्न खालका प्राधिकरणहरू बनुन्, अनि कर्मचारी तन्त्रमा सुधारको निम्ति विशेष संयन्त्र बनाएर सुझावहरू सङ्कलन गरियोस् र कर्मचारी तन्त्रमा सुधार गरियोस्। यी यावत संरचनागत सुधारका कुरा अहिले यसो सबैको हेर्दाखेरि माओवादीले मात्रै उठाएको छ, यो कुरा माओवादीले मात्रै अगाडि जाने कुरा, सुधार गर्ने कुरा, प्रगति गर्ने कुरा, परिवर्तन गर्ने कुरा हामीले उठाए। तर यी कुराहरूलाई फेरि कसैले के भ्रम दिन सक्छन् भने हामीले यो कुरा उठाउँदै गर्दा यो संविधानलाई कमजोर पार्ने गरी उठाएको होइन,
पार्न खोज्यो कि भनेर भ्रम छर्न सक्छन्, होइन। यो संविधानलाई रक्षा गर्दै गठबन्धनभित्र पनि छलफल गर्दै देशका राजनीतिक दलहरूसँग, बुद्धिजीवीहरूसँग, पत्रकारहरूसँग छलफल बहस गरेर सबैलाई कन्भिन्स गरेर एउटा कुरा हामी माओवादीलाई के विश्वास भएको छ भने तपाईँहरूले कतिको सोच्नु भएको छ, माओवादीले भित्र मनबाट ठान्यो, मनैबाट ठान्यो र पुरै पार्टीलाई त्यो विचारमा एक बनाउन सक्यो भने देशले त्यसलाई स्वीकार्छ। सबै कुरा तपाईँ हेर्नुहोस् त, हिजो संविधान सभा हुनै सक्दैन भन्थे भयो, गणतन्त्र हुनै सक्दैन भन्थे भयो, संहिता कसरी हुन्छ भन्थे भयो, संविधान झन्डै बन्नै नदिने कत्रो कसरत थियो, बन्यो, घोषणा बनिसकेपछि घोषणा नहुन दिने पनि कसरत थियो, गरियो घोषणा, संविधान घोषणा भएपछि चुनाव हुन नदिने कसरत भयो, भयो चुनाव। तपाईँ हामीले बुझ्नुपर्ने यो बाहिर भन्दा पनि हामीले मनमा बुझ्नुपर्ने कुरा, माओवादीले आँट्यो साँच्चै इमान्दारितापूर्वक दृढतापूर्वक आँट्यो भने त्यो फत्ते गरी छाड्छ, यो माओवादीको विशेषता हो। मलाई लाग्छ अहिले हामीले घोषणा पत्रमा जे भनेका छौँ हेर्नु होला, केही समयभित्र केही वर्षभित्र यही ठाउँमा नेपाल पुग्छ, पुर्याउन पर्छ, हामीले सुधार गर्नुपर्छ, निर्वाचन प्रणाली सुधार गर्नुपर्छ, शासकीय स्वरूप सुधार गर्नुपर्छ, कर्मचारी तन्त्रको काम कारबाही कार्यशैली सुधार गर्नुपर्छ, ऐन कानुन नयाँ बनाउनु पर्छ, संहितामा विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र बनाउनै पर्छ, यसलाई कसैले पनि होइन भन्न सक्दैन, संविधानमा लेख्ने अनि कानुन बनाएर लागू नगर्नेलाई ठेक्न सक्छ कसैले। त्यसकारण कमलेहरू यी कुराहरू पहिला त तपाईँ हामीले गहिरो गरी बुझ्न पर्यो, हामीले बुझेर एउटा शक्तिको रूपमा हामी एक ढिक्का भएर जनतामा गइसकेपछि जनताले साथ नदिने कुरा छैन। अस्ति मानिसहरूलाई लाग्यो नि म यति ठुलो पार्टीको प्रधानमन्त्री, झन्डै दुई तिहाईको चाहिँ पार्टीको अध्यक्ष, मैले गरेपछि नमान्ने को भन्ने लागेको थियो नि, त्यसै भएर त पटक पटक संविधान मिचेर प्रतिनिधि सभा विघटन गरेर देशलाई चाहिँ उल्ट्याउन खोज्या हो नि त, कुरा भन्नुभयो त खोज्या होइन त, कत्रो अहङ्कार, मैले गरेपछि कसले सक्छ मलाई दुई तिहाईको त्यति ठुलो भनेको थिएँ नि। अनि हामी चाहिँ यो चाहिँ यो प्रतिक्रान्ति हो है, यो प्रतिगमन हो, पश्चगमन हो भनेर हामी माइतीघर मण्डलामा चिसो पुसको चिसोमा गएर पलेटी कसेर बस्दा मान्छेहरू हाँसेका थिए, बिचरा माओवादी भनेका थिए क्या, बिचरा माएर त प्रचण्डको हालत आज बाटामा गएर चिसो छिनीमा बस्यो भनेर उडाएको सुनेको छु मैले। तर एक महिना बित्दा नबित्दै लाखौँ जनता सडकमा आएपछि के गति भयो तिनको, देशैभरिबाट लखेटिन पऱ्यो कि परेन, पऱ्यो नि। भने अहिले पनि संविधानको मकसद अनुसार हामी शान्तिपूर्ण ढङ्गले नै पार्टीहरूसँग बहस गरेर, बुद्धिजीवीसँग बहस गरेर, जनतालाई कन्भिन्स गरेर संविधान संशोधन गरेर सुधार गर्छौँ। तपाईँ हामीले अठोट गऱ्यौँ भित्र हृदयदेखि इमान्दारीता साथ अठोट गऱ्यौँ भने कसले सक्छ यसलाई रोक्न। अहिले पनि माओवादीको शक्ति भनियो भने देशभरि जे देखिएको छ, हामी अलिकति बिचमा, हामी नै बरु अलिअलि अल्मलिएको जस्तो भएको हो, जनता अल्मलिएको होइन, प्रतिजनताको सहभागिता जस्तो देखा पर्यो त्यसले जनतालाई चाहिँ हामीले भन्ने ठाउँ छैन, हामी आफैले आफै भित्र हेर्नुपर्ने हाम्रो गल्ती कहाँ भएको छ भनेर आत्मसमीक्षा गर्नुपर्ने छ। त्यसकारण अहिले हामीले अर्को एउटा कुरा घोषणापत्रमा उठाएका छौँ, तर मलाई किन मिडियाले त्यति चाहिँ जति ल्याउनु पर्यो, हामीले शान्ति क्षेत्रको प्रस्ताव प्रस्तुत गरेका छौँ, नेपाल शान्ति क्षेत्र हुनुपर्छ भनेर हामीले भनेका छौँ, यो सोची विचारी भनिएको कुरा हो। हुन त हिजो वीरेन्द्रले, राजा वीरेन्द्रले पनि शान्ति क्षेत्र भनेर दुनियाँका धेरै देशले नेपाल शान्ति क्षेत्र हुनुपर्छ भन्ने कुरालाई समर्थन पनि गरेको ऐतिहासिक पृष्ठभूमि पनि छ, तर राजाले भन्नु र माओवादीले भन्नु एउटै कुरा चाहिँ होइन, त्यसको अर्थ महत्त्व धेरै फरक छ। नेपाल जस्तो भूराजनीतिक स्थितिमा छ, यस्तो अवस्थामा हामीले आफ्नो स्वतन्त्रताको रक्षा गर्ने र हामीले विकास र समृद्धिको नयाँ अभियान अगाडि बढाउनको लागि नेपाल शान्ति क्षेत्र हुनुपर्छ र त्यसमा अन्तर्राष्ट्रिय समर्थन सहयोग जुट्छ, जुटाउनु पर्छ र त्यो जुटाउने कामको नेतृत्व पनि हामीले गर्नुपर्छ, गठबन्धनले नै गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
म कमरेहरूलाई यो कुरा पनि गहिरो गरी बुझ्न अनुरोध गर्न चाहन्छु र अन्तिमतिर आएँ म अब अन्तिममा तपाईँ गोर्खा समन्वय समितिसँग सम्बन्धित कमरेहरू मलाई के थाहा छ भने यो सम्पर्क समन्वय समितिका साथीहरू नेताहरूलाई म विशेष धन्यवाद दिन्छु स्थानीय चुनावमा उहाँहरूले जे जति काम गर्नुभयो देशभरि नै र अझ मुख्य रूपमा गोर्खामा त्यसको प्रत्यक्ष र गुणात्मक प्रभाव निर्वाचन परिणाममा परेको नजिकबाट मैले अनुभूत गरेको छु। म तपाईँहरू सबैलाई नेतृत्वकर्ता र तपाईँ गोर्खा सम्पर्क मञ्चसँग सम्बन्धित सबै कमरेहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले राम्रो गर्नुभयो। अब प्रदेश र सङ्घको निर्वाचनमा त्योभन्दा राम्रो गर्नुपर्छ। त्यतिले पुग्दैन। तपाईँहरू सबैले भोलिन्टियरली यो मेरो ऐतिहासिक जिम्मेवारी हो, राष्ट्रिय जिम्मेवारी हो भनेर बोध गर्नुपर्ने हुन्छ। जुन कुरा हामीले यहाँ राखेका छौँ त्यो सबै दृष्टिकोणले यो राष्ट्रिय जिम्मेवारी हो, यो राष्ट्रको एकता बचाउने कुरा हो, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरा हो, आर्थिक क्रान्तिको नयाँ सुरुवात गर्ने कुरा हो। त्यसकारण यो कसरी हुन्छ त? तपाईँ हामीले गोर्खामा एउटा रिकर्ड बनाए मात्रै हुन्छ, तपाईँ अब जितिहालिन्छ किन भनेर भन्नुभयो भने त्योभन्दा ठुलो क्षति हाम्रो लागि आत्मघाती कुराहरू हुँदैन। जितिहालिन्छ भन्न त सोध्नै हुँदैन। ब्याटलमा जाने यो ब्याटलै हो, बुलेटको माध्यमबाट ब्याटलै लड्ने हो हामीले। त्यहाँ ब्याटलमा जाँदाखेरि हामीले बुढापाकाले भन्छन् नि स्यालको शिकार गर्न चाहिँ बाघको तयारी गरेर जानुपर्छ भने जस्तै एउटा त, तर त्योभन्दा पनि ठुलो कुरा यहाँ आएको त छ। म विशेष रूपले तपाईँहरूलाई भन्न चाहन्छु हामीले गोर्खामा रिकर्ड बनाउनु छ। गोर्खाबाट हामीले रिकर्ड बनाएर माओवादी पार्टीलाई र त्यसको नेतृत्व प्रमुख नेतृत्वलाई बलियो हातसहित यस्तो रिकर्डसहित आएको नेता भनेपछि मात्रै केन्द्रमा भूमिका खेल्न सक्ने शक्ति आर्जन हुन्छ। त्यहाँ एक एक भोटलाई कसरी संरक्षित गर्ने, कसरी त्यसलाई मतपेटिकासम्म पुर्याउने भन्ने कुरा तपाईँ हामी सबैले, किनकि यो राष्ट्रको गोर्खा जिल्लाको र हामी सबैको भविष्यसँग रिलेटेड छ। त्यहाँ हिजो अस्ति म घुम्दै गर्दा केही साथीहरूले भन्नुभयो त्यहाँ दुध पोखरी त्यही नजिकै पुगिया थियो, दुध पोखरी नजिकै पुगिया थियो, त्यो दुध पोखरी र पानी पोखरीको कथा पनि साथीहरूले सुनाउनु भयो। जितिहालिन्छ भन्ने दुध हाल्ने ठाउँ म एउटाले पानी हालेर के होला र भन्दा भन्दा दुध पोखरी त पानी पोखरी भयो भने जस्तो हुने त होइन कतै भन्ने कुरा पनि साथीहरूले सुनाउँदै हुनुहुन्थ्यो। त्यसकारण म तपाईँ कमलहरूलाई पहिलाको भन्दा अझै ठुलो शक्तिको साथ अझै धेरै मेहनत गरेर चाहिँ जान पर्यो। अब त धेरै दिन पनि छैन, 15-17 दिन मात्रै बाँकी छ। यति हामीले मेहनत गऱ्यौँ र एउटा रिकर्ड सहित हेर्दाखेरि त्यहाँ देखिने बेलामा नै माओवादी स्वाट देश र दुनियाँमा देखियोस् क्या, गोर्खाबाट संसारमा माओवादी देखियोस्। अरू ठाउँमा कति जित्छन् तपाईँहरूले धेरै टेन्सन नलिनुहोस्, त्यो टेन्सन मैले लिएको छु। म सातै प्रदेशमा गएँ, तपाईँहरूले फुर्सद दिनुभयो भने म अरूमा नि जान्छु। तपाईँहरू गोर्खाबाट संसारलाई माओवादी देखाइदिने यो सङ्कल्प तपाईँ हामी सबैले लिन पर्यो, साझा सङ्कल्प। यो सङ्कल्प लियौँ भने असम्भव बिल्कुलै छैन, सम्भव छ। फेरि रिकर्ड बन्छ, गोर्खा संसारमा फेरि नयाँ ढङ्गले देखिन्छ। तपाईँहरूले मतदाता शिक्षा, जनतालाई घर घरमा चाहिँ गएर मतदाता शिक्षा दिने कामदेखि, मतपेटिकाको सुरक्षादेखि, मतदाताहरूको सुरक्षादेखि, मतगणनाको बेला नै अनेक हुनसक्छ भन्ने सुनाउँछन् मलाई। अब फेरि कुरा के छ भने तपाईँहरूलाई पनि चुनौती हुने, प्रचण्ड आउनु भनेको तपाईँहरूलाई अवसर भन्नुभयो धेरैले यहाँ, अवसर मात्रै होइन चुनौती पनि हो तपाईँहरूलाई पनि। बडो झमेला छ क्या प्रचण्ड आउने भने, सजिलो चिज कहाँ आएको छ र? अब म अस्ति मलाई थाहै थिएन, वास्तवमा बाजा बज्छ भन्ने पनि थाहा थिएन, पञ्चे बाजा आउँछ भन्ने पनि नोमिनेसनको दिन जाँदाखेरि तलैबाट देखेँ मैले त, जनता त स्वतस्फूर्त आए खुसी भएर, बडो रमाइलो भयो। त्यो मेरो योजना नि होइन, मेरो नीति निर्णय पनि होइन, तर निर्वाचन आयोगले स्पष्टीकरण सोध्यो, मैले स्पष्टीकरण दिएँ। मलाई त यो सबै थाहा भएन। हामी निर्वाचन के अरे मनोनयन गर्न जाँदा त 25 जना मात्रै गएको हो, त्यहाँभित्र त
भनेर दिएँ, तर आज देख्नुभयो होला तपाईँहरूले अनलाइन खबरमा आइसकेको छ प्रचण्डको स्पष्टीकरण चित्त बुद्ध छैन, त्यो बाजा कहाँबाट आएको अनुसन्धान गर भनेर निर्देशन दिएको छ, सिडिओ लाइन सोधेको छ निर्वाचन अधिकृतलाई पनि, यो बाजा कहाँबाट आयो, अब मेरो बाजा मैले भने नि होइन, गोर्खाली जनताले त्यहाँको साथीहरूले कसरी बनाए त्यसलाई यस्तो हेर्नु माइक्रोस्कोप लाएर हेरेको छ क्या, प्रचण्ड कता कता जान्छ, के गर्छ, कहाँ बस्छ, कहाँ पाइन्छ भनेर खोज्ने भयो नि, यो त तपाईँहरूको लागि चुनौती भयो नि त, यसको त रक्षा त हामी सबैले मिलेर गर्नु पऱ्यो नि। सेक्युरिटी थ्रेट पनि हुनसक्छ, सेक्युरिटीको दृष्टिकोणले नि त्यो फेरि लिडरसिपको रक्षा गर्ने चुनौती त तपाईँहरूलाई थपियो, अरू अरू जिल्लालाई थियो अहिलेसम्म, जनयुद्ध सुरु गर्दा गोर्खालाई थियो, अब फेरि अर्को चाहिँ क्रान्ति सुरु गर्दा फेरि गोर्खालाई आयो, यो पनि चुनौती छ। त्यसकारण यी सबै कुराले गर्दा म तपाईँ सबै कमरेडलाई विषयलाई बडो गम्भीरतापूर्वक विचार गर्न, यसको अर्थ र गहिराईलाई चिन्तन मनन गर्न र सबैले आफ्नो ठाउँबाट पुरै तागतको साथ एउटा नयाँ रिकर्डद्वारा गोर्खा जिल्लाबाट हाम्रो आन्दोलनलाई, हाम्रो विचारलाई, हाम्रो नेतृत्वलाई, हाम्रो पार्टीलाई दुनियाँको अगाडि एउटा तागतको रूपमा देखाउने अवसरमा बदल्नको लागि तपाईँहरूसँग विशेष अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।